नमस्कार। कन्स्ट्रक्सनबाट मोडल 2 अन्तर्गत रहेको प्रश्न यस प्रकार छ। एउटा समानान्तर चतुर्भुज एबीसीडीको रचना गर्नुहोस् जसमा एबी बराबर 5 सिएम, एडी बराबर 6 सिएम र विकर्ण बीडी बराबर 6 सिएम छ र त्यो समानान्तर चतुर्भुज एबीसीडीको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी अर्को एउटा समानान्तर चतुर्भुजको रचना गर्नुहोस् जसको एउटा कोणको नाप 45 डिग्री छ। यसको लागि हामी सबैभन्दा पहिला नमुना चित्र रफ तयार गर्नेछौँ। हामीलाई यहाँ दिएको छ एबी बराबर 5 सिएम, एडी बराबर 6 सिएम र विकर्ण बीडी बराबर 6 सिएम। यो तीनवटा भुजाको नापको आधारमा हामी समानान्तर चतुर्भुज एबीसीडीको रचना गर्नेछौँ र हामीलाई अर्को के पनि भनेको छ भन्दा समानान्तर चतुर्भुज एबीसीडीको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने अर्को एउटा समानान्तर चतुर्भुजको रचना गर्नुहोस् जसको एउटा कोणको नाप 45 डिग्री छ। भनेपछि अब हामी यो समानान्तर चतुर्भुज एबीसीडीसँग बराबर क्षेत्रफल हुने अर्को समानान्तर चतुर्भुज एबीईएफ को रचना गर्नेछौँ र जसको एउटा कोण 45 डिग्रीको हुनेछ। अब हामी यहाँ नमुना चित्र अनुसारको रचना गर्नेछौँ। यो रचनाको लागि सबैभन्दा पहिला एबी बराबर 5 सिएम भएको भुजा खिच्नु पर्नेछ। ठ्याक्कै 5 सिएम हुनु पर्यो। एबी बराबर 5 सिएम। यो बिन्दु भनेको हाम्रो ए हुनेछ र हाम्रो यो बिन्दु भनेको बी रहनेछ नमुना चित्र अनुसार र हामीलाई एबी दिएको छ 5 सिएम। अब अर्को हामीलाई थाहा दिएको भनेको एडी बराबर 6 सिएम र बीडी बराबर 6 सिएम। दुवै भुजामा हाम्रो यो डी भनेको कमन बिन्दु हो। त्यही भएको कारणले गर्दा अब हामी बिन्दु डी पत्ता लगाउँछौँ। त्यसको लागि एदेखि डीसम्म भनेको हाम्रो 6 सिएम रहेको छ। त्यही भएर हामी यहाँ कम्पासको प्रयोग गर्दै 6 सिएमको चाप बनाउनेछौँ। एडी बराबर 6 सिएम छ। 6 सिएमको चाप लिइसकेपछि हामी हाम्रो डी बिन्दु भनेको नमुना चित्रमा माथितिर रहेको छ। हामी बिन्दु एबाट 6 सिएमको चापले यसरी माथितिर काटेर राख्छौँ। किन भन्दा हाम्रो डी भन्ने बिन्दु ए भन्दा माथि र बी भन्दा माथि रहेको छ। त्यसैगरी बीडी पनि 6 सिएम भएको कारणले गर्दा त्यही चापलाई नहल्लाइकिन बीबाट पनि 6 सिएमको चापले काट्छ र हाम्रो यो कटिएको बिन्दु भनेको डी हुनेछ। र अब हामी ए र डीलाई जोड्छौँ। त्यसैगरी बी र डीलाई पनि जोड्छौँ।
बी र डीलाई जोडिसकेपछि हाम्रो विकर्ण बीडी भनेको 6 सिएम रहेको छ। यो हाम्रो 6 सिएम रहेको छ। त्यसैगरी एडी पनि हाम्रो 6 सिएम रहेको छ। अब हामीलाई के थाहा छ भन्दा समानान्तर चतुर्भुजको विपरीत भुजाहरू बराबर र समानान्तर हुन्छन्। एबी 5 सिएम हुँदा डीसी पनि 5 सिएम नै हुन्छ र एडी 6 सिएम हुँदा बीसी पनि 6 सिएम नै हुन्छ। त्यही भएको कारणले गर्दा अब हामी यो एबी को चाप कति छ त्यसलाई हामी यहाँ नाप्छौँ र यसलाई हामी लग गरिसकेपछि यो जति छ त्यही चापले हामी डी बाट काट्छौँ। समानान्तर चतुर्भुजको विपरीत भुजा बराबर हुने भएको कारणले गर्दा एबी जति छ हाम्रो डीसी पनि त्यति नै हुनुपर्छ। त्यही भएर हामीले यो एबी को चाप एबी बराबर 5 सिएम को चापले बिन्दु डी बाट बिन्दु सी पट्टि काट्यौं, किन भन्दा अब हामी सी बिन्दु सी पत्ता लगाउँदैछौँ। त्यसैगरी एडी बराबर 6 सिएम छ भने बीसी पनि 6 सिएम नै हुन्छ, किन भन्दा समानान्तर चतुर्भुजको विपरीत भुजाहरू बराबर हुन्छ। अब फेरि त्यसो भए हामीले एडी कति छ त्यो नापौँ। एडी भनेको हाम्रो 6 सिएम छ। यो 6 सिएम को चापले बिन्दु बी बाट यसरी काट्छौँ र यो कटिएको पोइन्ट भनेको हाम्रो अब सी हुनेछ। यो कटिएको पोइन्ट हाम्रो सी हो र अब हामी डी र सीलाई पनि जोड्छौँ र बी र सीलाई पनि जोड्छौँ। सुरुमा डी र सीलाई जोडौँ। र यो लाइन हाम्रो समानान्तर रेखा, किनकि समानान्तर चतुर्भुजको विपरीत भुजाहरू समानान्तर पनि हुन्छन् र माथिल्लोपट्टिको समानान्तर रेखा अलि लामो चाहिने हुनाले गर्दा यसलाई अलि लामो तानिराखौँ र त्यसैगरी हामी बी र सीलाई पनि जोड्नेछौँ। र अब हामीले के बुझ्नु पर्यो भन्दा प्रश्नले भने अनुसारको समानान्तर चतुर्भुज एबीसीडी को रचना यहाँ भइसकेको छ, जसको एबी बराबर 5 सिएम छ, एडी बराबर 6 सिएम छ र हाम्रो यो समानान्तर चतुर्भुजको विकर्ण बीडी बराबर 6 सिएम छ। अब हामीलाई प्रश्नले के भनेको छ भन्दा समानान्तर चतुर्भुज एबीसीडी सँग बराबर क्षेत्रफल हुने अर्को एउटा समानान्तर चतुर्भुजको रचना गर्नुहोस् जसको एउटा कोणको नाप 45 डिग्री हुनुपर्ने छ। अब हामीलाई थाहा छ यो समानान्तर चतुर्भुजको विपरीत भुजाहरू समानान्तर हुन्छन्, त्यही भएर यो दुईवटा रेखालाई हामी समानान्तर देखाइरहनु परेन। यो
आफैमा समानान्तर हुन्छन्, किनकि यो समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजको विपरीत भुजाहरू समानान्तर हुन्छन्। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा एउटै आधार र उही समानान्तर रेखाको बिचमा, एउटै आधार एबी र उही समानान्तर रेखा डिसीको बिचमा अर्को समानान्तर चतुर्भुज नमुना चित्र अनुसार एबीईएफ को रचना गर्नु पर्यो, जसको एउटा कोण 45 डिग्री हुनुपर्नेछ। हामीले नमुना चित्रमा 45 डिग्रीको कोण बिन्दु एमा राखेका छौँ। त्यही भएर अब हामी यहाँ 45 डिग्रीको कोण बिन्दु एमा खिच्नेछौँ, किनकि हामीलाई अर्को समानान्तर चतुर्भुजको एउटा कोण 45 डिग्री चाहिएको छ। यसलाई अलि कलर चेन्ज गरौँ। बिन्दु एमा 45 डिग्री खिच्नु पर्यो। त्यसको लागि एउटा सानो आर्क लिनु पर्यो। यहाँ फिगर सुहाउँदो यसलाई लक गर्नु पर्यो। यहाँ 45 डिग्री खिच्दैछौँ। यसरी एकपटक यहाँबाट काटेपछि यो 60 डिग्रीको हुन्छ। साठी डिग्रीबाट फेरि काट्दा 120 डिग्री हुन्छ। एक 120 र 60 को बीच भनेको हाम्रो 90 डिग्रीको हुन्छ। एक पटक 60 डिग्रीबाट, एक पटक 120 डिग्रीबाट काट्छौँ। यो कटेको बिन्दुले हाम्रो 90 डिग्री जनाउँछ, तर हामीलाई 90 डिग्री चाहिएको होइन। हाम्रो 90 डिग्रीको लाइन हो, हामीलाई यो चाहिएको लाइन होइन। त्यही भएर हामी यसलाई ड्यास ड्यास गरेर छोड्छौँ। र अब फेरि त्यही कम्पास नहलाइकन 90 डिग्रीबाट एक पटक र 0 डिग्रीबाट एक पटक काटेपछि हाम्रो 45 डिग्रीको कोण बन्छ। यो काटेको बिन्दु छ, यो काटेको बिन्दु चाहिँ हाम्रो आवश्यक कोणको लागि हो, किनकि यो हाम्रो 45 डिग्रीको हो। अब हामी यसलाई जोड्ने छौँ। यसरी हामीले 45 डिग्री खिचिसकेका छौँ। अब हाम्रो के बाँकी रह्यो त भन्दा नमुना चित्रमा एएफ भन्ने लाइन हामीले यहाँ तानिसक्यौँ र यो हाम्रो नमुना चित्र अनुसार यो बिन्दु भनेको हाम्रो एफ हुनेछ। र अब हाम्रो बाँकी के रह्यो त भन्दा बिन्दु ई पत्ता लगाउनु पर्ने कुरा बाँकी रह्यो। बिन्दु ई कसरी पत्ता लाग्छ भन्दा हाम्रो यो ए देखि बी सम्म 5 cm छ भनेपछि अब यो एफ देखि ई सम्म पनि कति हुनुपर्छ भन्दा 5 cm नै हुनुपर्छ। किन भन्दा समानान्तर चतुर्भुजको विपरीत भुजाहरू बराबर हुन्छन्। त्यसैले हामी अब यहाँ 5 cm को चाप लिन्छौँ। यही नाप्दा पनि भयो। 5 cm को चाप हामी लक गरेर यसलाई बिन्दु एफबाट काट्नेछौँ।
र यो काटेको बिन्दु भनेको हाम्रो ई हुनेछ। यो बिन्दुको नाम हाम्रो ई रहेको छ र अब हामी ई र बीलाई जोड्छौँ किनकि हाम्रो नमुना चित्रमा बी र ई जोडिएको छ भनेपछि अब हामी बी र ईलाई जोडौँ। र अब हाम्रो प्रश्नले भने अनुसारको आवश्यक समानान्तर चतुर्भुज ABEF को रचना भइसकेको छ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलसँग समानान्तर चतुर्भुज ABEF को क्षेत्रफल बराबर हुन्छ र एउटा कोण FAB बराबर 45 डिग्री छ। हाम्रो यो कोण भनेको 45 डिग्रीको कोण हो। पैंतालीस डिग्रीको कोण रहेको छ यो। र अब हामी लास्टमा के लेख्नुपर्छ त भन्दा AB बराबर 5 cm, AD बराबर 6 cm र विकर्ण BD बराबर 6 cm भएको समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने एंगल FAB बराबर 45 डिग्री भएको अर्को समानान्तर चतुर्भुज ABEF को रचना भयो। यो दुईवटाको क्षेत्रफल, यो दुईवटा समानान्तर चतुर्भुजको क्षेत्रफल किन बराबर हुन्छ त भन्दा यो दुईटै समानान्तर चतुर्भुज एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेको छ। त्यही भएर समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABEF को क्षेत्रफल हुन्छ। हस्त यो दोस्रो मोडल रहेको थियो। यस्तै अन्य मोडलहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।